Today, I want to talk about what does God require of you and me. आज हामी चाहिँ परमेश्वरले हामीबाट तपाईँ र मबाट के चाहनुहुन्छ त्यो कुराहरूलाई हामी हेर्नेछौँ। When you want to go to a country, जब तपाईँ कुनै देश जान चाहनुहुन्छ भने you need to fulfill some requirements. त्यहाँनिर चाहिँ केही कुराहरू चाहिँ के आवश्यकताहरू हुन्छ जुन चाहिँ तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। When I wanted to go to US, जब उहाँ चाहिँ युएसमा जान चाहनुहुन्थ्यो I had to apply for the visa from the US embassy before I could go to the country. अनि त्यहाँ जानुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ भिसा एप्लाई गर्नुपर्छ युएसए को एम्बेसीमा गएर। And I had to fill up so many different forms. अनि उहाँले चाहिँ धेरै फरक फरक किसिमका फर्महरू चाहिँ भर्नुपर्ने हुन्छ। And I had to show proof that I will be coming back and I will not stay there. अनि उहाँले चाहिँ यो प्रमाणित गर्नुपर्छ कि उहाँ गएर फेरि फर्किनका लागि उहाँ फर्किने छु भनेर चाहिँ त्यहाँ प्रमाणित गर्नुपर्ने हुन्छ। I had to show many proofs. अनि उहाँले चाहिँ धेरै प्रकारका प्रमाणहरू दिनुपर्ने हुन्छ। Only after that they gave me a visa. अनि त्यो पछि बल्ल उहाँले चाहिँ त्यो भिसा पाउन सक्नुहुन्छ। Because that is the requirement of that government. अनि त्यो चाहिँ त्यो त्यहाँनिरको गभर्नमेन्टको चाहिँ रिक्वायरमेन्ट हो। All of us who Yes. call ourselves Christians, त्यसैकारण हामी जो जति विश्वासीहरू छौँ जसलाई हामी क्रिस्चियन भनेर भन्छौँ we belong to one government. अनि हामी चाहिँ एउटै गभर्नमेन्ट एउटै सरकारसँग आबद्ध छौँ। We call this the kingdom of God. अनि त्यो चाहिँ परमेश्वरको राज्य हो। And he has requirements. अनि उहाँले चाहिँ केही कुराहरू चाहनुहुन्छ And these requirements must be fulfilled अनि त्यो कुराहरू चाहिँ हामीले पुरा गर्नुपर्छ in order for us to please him, अनि यो चाहिँ उहाँलाई खुसी बनाउनको लागि हो, to make sure that we are citizens of this kingdom. जसले गर्दा चाहिँ हामी परमेश्वरको राज्यको नागरिक हो भन्ने कुरा प्रमाणित गर्दछ। So let us look at Deuteronomy chapter 10 verse 12 to 22. त्यसैकारण यो समय हामी व्यवस्था 10 अध्यायको 12 देखि 22 सम्म हेर्नेछौँ। And from this scripture we will see that God has requirements for you and me. अनि यसबाट हामी थाहा गर्छौँ कि परमेश्वरको चाहिँ केही उहाँले हामीसँग चाहनुहुन्छ ती कुराहरू चाहिँ यहाँनिर दिएको छ। So I'm going to ask Bai to read in Nepali. अनि म चाहिँ यो तपाईँहरूमा नेपालीमा पढिदिनेछु। अनि यहाँ यसरी लेखेको छ व्यवस्था 10 को 12 देखि 22 सम्म। यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएका कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खनाई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे चाहिँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हटी नहौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस लिनुहुन्न। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियो। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाऊ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ। उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूका पिता पुर्खाहरू त 70 जना मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा चाहिँ अनगिन्ती पार्नुहुनेछ। Amen. आमेन। We praise God that out of this passage we can learn 5 requirements of God. अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यी खण्डहरूबाट हामी 5 वटा कुराहरू हामी सिक्न सक्छौँ जुन चाहिँ परमेश्वरले तपाईँ र मबाट चाहनुहुन्छ। The first thing that God requires of you and me is this. अनि पहिलो कुरा जुन चाहिँ परमेश्वरले तपाईँ र मबाट चाहनुहुन्छ त्यो चाहिँ यो हो। In verse 12, अनि 12 पदमा
it says to fear the Lord your God. अनि यहाँ भन्दछ परम प्रभुसँग डराऊ भनेर भन्दछ, तिमीहरूको परमेश्वरसँग डराऊ भनेर भन्दछ। So I call this the first point first. अनि यसलाई चाहिँ म भन्छु पहिलो कुरा पहिले। Now, I want to show you an illustration. अनि म एउटा कुरा तपाईँलाई बताउने छु, एउटा दृष्टान्त भन्ने छु। So this shirt, you see this shirt? तपाईँले यो उहाँको सर्ट हेर्नुहुन्छ, If you don't put the first button into the first hole, अनि जब तपाईँले यो सर्ट लगाउँदाखेरि तपाईँको बटम पहिलो यो टाग लगाउनुहुन्न, you put it in a second, यदि तपाईँले सेकेन्डमा लगाउनुहुन्छ भने no matter how you try, all the button underneath cannot correct. अनि Cannot get it correct. तपाईँले जति पनि मजाले अरू बटमहरू लगाउनु भएन भने त्यहाँ मिल्दैन, किनकि तपाईँले यहाँ चाहिँ लगाउनु भएको छैन। You have to open the shirt and put the first button in the first hole. त्यसै कारण तपाईँले फेरि यहाँनिर चाहिँ बटम खोलेर अनि फेरि पहिलो यो बटम लगाउने पालमा चाहिँ तपाईँले फेरि लगाउनु पर्ने हुन्छ टाग। But if you got the first button in the first hole, but you got wrong below that, यदि तपाईँले फेरि पहिलो पटक तपाईँले यहाँनिर टाग लगाउनु भयो तर अरूमा चाहिँ तपाईँले फेरि ठिक ठाउँमा लगाउनु भएन भने without opening the first one, you still can correct. अनि तपाईँले माथिको नखोलिकन तलको बटमहरू तपाईँले राम्रोसँग फेरि लगाउन सक्नुहुन्छ। What am I trying to say? म तपाईँलाई के भन्न खोजिरहेको छु भने That is, when you put the first thing first, त्यसै कारण जब तपाईँले कुनै पनि कुरालाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ your life can be correct. तपाईँको जीवन चाहिँ असल हुनेछ, राम्रो हुनेछ। Even if you go wrong, यदि तपाईँको जीवनमा कुनै गल्तीहरू भए तापनि because you put the first thing first, किनकि तपाईँले पहिलो कुरा चाहिँ राम्रोसँग लगाउनु भएको कारणले your other parts where you go wrong, you can still adjust. तपाईँको अरू पाठहरूमा चाहिँ यदि नराम्रो भए तापनि तपाईँले फेरि त्यसलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। What is the first thing first? अनि त्यो पहिलो कुरा के हो त? To fear the Lord. परमेश्वरदेखि डराउनु हो। You see, when we as believers, as citizens of God's kingdom, हामी विश्वासी भएको कारणले परमेश्वरको राज्यको नागरिक भएको कारणले we need to fear the King of Kings and the Lord of Lords. हामी चाहिँ परम प्रभु परमेश्वरदेखि चाहिँ डराउनु पर्छ र हाम्रो महान परमेश्वरदेखि हामी चाहिँ डराउनु पर्छ। Do we have the fear of God? के हामीसँग त्यो डर छ त? That is the question we are asking. त्यो प्रश्न चाहिँ हामी सोध्दछौँ। Or we don't, God is okay, everything okay. के हामी कहिलेकाहीँ यस्तो भन्छौँ कि परमेश्वर ठिकै हुनुहुन्छ, दयालु हुनुहुन्छ, सबै कुराहरू राम्रै हुन्छ भनेर के भन्छौँ? You know that many people today all over the world, they fear one thing. अनि तपाईँलाई थाहा छ अहिले संसारमा मानिसहरू चाहिँ एउटा कुरादेखि डराइरहेका छन्। You know what is that? के हो त्यो थाहा छ तपाईँहरूलाई? Corona. Coronavirus. कोरोना भाइरसदेखि चाहिँ मानिसहरू डराइरहेका छन्। But do you think they fear the virus? के तपाईँलाई थाहा छ उनीहरू साँच्चीकै त्यो कोरोना भाइरसदेखि डराएका हुन् त? No. होइन, Because you cannot see the virus. किनकि तपाईँले त्यो भाइरस चाहिँ देख्न सक्नुहुन्न। Okay? So what are they afraid? तपाईँले त्यो भाइरस देख्नुहुन्न तर किन तपाईँहरू डराउनुहुन्छ? किन मानिसहरू डराउँछन्? Because they know if you get corona, you can die. किनकि तिनीहरूलाई थाहा छ कि यदि कुनै व्यक्तिले कोरोनाले भेट्यो भने त्यो चाहिँ मर्छ भनेर थाहा छ, त्यो भएको कारण डराउँछ। So they are actually afraid of not corona, but afraid of dying. त्यसै कारण तिनीहरू चाहिँ वास्तवमा कोरोनादेखि होइन तर मर्नका लागि चाहिँ डराइरहेका छन्। In Malaysia, मलेसियामा yes, they are afraid to die. तिनीहरू अनि मानिसहरू चाहिँ डराइरहेका छन् मर्नका लागि। But second reason why they are afraid, तर दोस्रो कुरा किन तिनीहरू डराउँछन् थाहा छ? in Malaysia, मलेसियामा they get fined if never wear mask. तिनीहरूले चाहिँ दण्ड पाउँछ, यदि उनीहरूले चाहिँ मास्क लगाएन भने चाहिँ दण्ड पाउँछ, त्यो भएको कारण तिनीहरू डराइरहेका छन्। So what are they afraid of? तिनीहरू के को कारणले डराउँदो रहेछ? Fine. फाइनको कारणले वा त्यो दण्ड तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, के गरे पुलिसले पक्रियो भने होइन, त्यो भएको कारणले। So what am I trying to say? त्यसै कारण मैले के भन्न खोजिरहेको छु भने People are not afraid of what they cannot see, what they don't see.
मानिसहरू चाहिँ उसले के जुन कुराहरू देख्दैन त्योदेखि मानिसहरू प्राय डराउँदैन। In the same way, त्यसै गरेर they cannot see God. Tinahale- Christians cannot see God. त्यसै कारण क्रिस्चियनहरूले पनि परमेश्वरलाई देख्दैनन्। Sometimes, because of that, we don't fear Him. त्यसै कारणले गर्दा कहिलेकाहीँ हामी परमेश्वरदेखि डराउँदैनौँ। Sometimes, why they don't fear God is because of wrong teaching. अनि कहिलेकाहीँ चाहिँ झुटो शिक्षाको कारणले गर्दाखेरि होइन उनीहरू परमेश्वरदेखि डराउँदैनन्। Sometimes they learn that whatever you do, God will still love you. अनि कहिलेकाहीँ चाहिँ उनीहरूले के सिक्छन् भन्दाखेरि तिमीहरूले जे सुकै गर परमेश्वरले तिमीहरूलाई अझै प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ भनेर सिकिरहेका हुन्छन्। I want to say this to you. म तपाईँहरूको लागि यो भन्न चाहन्छु, God loves you, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ but He doesn't love your sin. तर उहाँले तपाईँको पापलाई चाहिँ प्रेम गर्नुहुन्न। Amen. हामी I hope you understand. सायद तपाईँहरूले बुझ्नुभयो होला, It's very important. यो चाहिँ धेरै महत्त्वपूर्ण छ। When you have wrong teaching about God, जब तपाईँले चाहिँ गलत कुराहरू परमेश्वरको विषयमा गलत कुरा सिक्नुहुन्छ then the fear of God will not be there. अनि त्यो समयमा चाहिँ परमेश्वरको डर तपाईँसँग हुँदैन। But fearing God is a requirement from God. तर परमेश्वरसँग डराउनु भनेको चाहिँ यो चाहिँ परमेश्वर तपाईँ र मबाट चाहनुहुन्छ, त्यस्तै चाहनुहुन्छ। There is benefit of fearing God. अनि त्यहाँनिर चाहिँ के फाइदाहरू छन् जसले जो चाहिँ परमेश्वरसँग डराउँछ। Because the Bible says in the book of Proverbs, अनि यहाँनिर बाइबलले भन्छ प्रोभर्ब्स हितोपदेशको पुस्तकमा that the beginning of wisdom is the fear of the Lord. अनि बुद्धिको सुरुवात चाहिँ परमेश्वरदेखि डराउनु हो। So what is the benefit of fearing God? अनि के हो त परमेश्वरदेखि डराउनु भनेको? Huh? फाइदा के? फाइदा के छ त अब परमेश्वरदेखि डराउनु भनेको? The faida or the benefit is wisdom. अनि त्यो फाइदा चाहिँ के हो भन्दाखेरि हामीले बुद्धि प्राप्त गर्छौँ। आमेन। Amen. We don't fear God because He will destroy us. We fear Him so that we will get the benefit of having wisdom. हामी चाहिँ परमेश्वरदेखि डराउँदैनौँ किनकि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के दिनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ यदि परमेश्वरदेखि हामी डरायौँ भने चाहिँ उहाँले हामीलाई त्यो ज्ञान र बुद्धि र सामर्थ्य चाहिँ दिनुहुन्छ। Amen. आमेन। So I hope many of you who are listening today, त्यसै कारण आज तपाईँहरू जो जतिले सुन्नु भएको छ that when you fear God, remember it will bring about a benefit which is wisdom into your अनि life. जब तपाईँले परमेश्वरदेखि डराउनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले चाहिँ बुद्धिले भर्नुहुनेछ र परमेश्वरले बुद्धि दिनुहुनेछ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरदेखि डराउनु पर्छ। Jesus said it this way in Luke chapter 12, अनि येशू ख्रीष्टले लुका 12 अध्यायमा भन्नुभयो in verse 4 and 5. 4 र 5 पदमा भन्नुभयो, तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनीसँग डराउनु पर्छ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु तिनीदेखि नै डराओ। मेरो मित्र हो, म तिमीहरूलाई भन्दछु तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही गर्न सक्दैन। Amen. आमेन। Coronavirus can only destroy your body, कोरोना भाइरसले तपाईँको शरीरलाई मात्र नाश गर्छ but God can destroy the body and the soul. तर परमेश्वरले शरीरलाई पनि र आत्मालाई पनि नाश गर्न सक्नुहुन्छ। So Jesus is teaching us, fear the one who can destroy both. त्यसै कारणले येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ र सिकाउनुहुन्छ कि त्यो व्यक्तिसँग डराउ जसले चाहिँ शरीरलाई पनि र आत्मालाई पनि नाश गर्छ। Amen. आमेन। So my dear brothers and sisters in Christ, त्यसै कारण मेरो साथीहरू, प्रभुमा मेरा प्रिय साथीहरू, listen very carefully. एकदमै ध्यान दिएर सुन्नुहोस्। First thing in our Christian walk that God requires अनि पहिलो कुरा चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्दा हामी चाहिँ उहाँसँग असल तरिकाले हिँडेको चाहनुहुन्छ, which is the fear of God. अनि त्यो चाहिँ परमेश्वरदेखि डराउनु हो, परमेश्वरको भयमा जिउनु हो। Amen. आमेन। The second thing that God requires from us अनि दोस्रो कुरा परमेश्वरले तपाईँ र मबाट चाहिँ चाहनुहुन्छ, के चाहनुहुन्छ त भन्दा
is to walk in all his ways and to love him. अनि यो चाहिँ उहाँको बाटोमा पूर्ण रूपमा हिँड्नु र उहाँलाई प्रेम गर्नु हो। Now, this walk in his ways is repeated twice in the passage we read. अनि यहाँनिर जहाँ हामीले पढेका थियौँ त्यहाँनिर चाहिँ दुई पटक यो परमेश्वरसँग हिँड्ने कुरा चाहिँ दुई पटक चाहिँ दोहोऱ्याएको छ। Just now, I read it. You go back and read it again. उहाँले भन्नुहुन्छ जतिखेर मैले त्यहाँ पढेको थिएँ फेरि गएर हामी त्यो पढौँ। It says here in the second part, to keep the commandments of the Lord and his statutes, which I command you today for your good. अनि त्यहाँ सेकेन्ड पार्टमा भनेको छ कि परमेश्वरको आज्ञालाई चाहिँ तिमीहरूले पालन गर र त्यसलाई चाहिँ आफ्नो हृदयमा लुकाइराख र त्यो चाहिँ तिमीहरूको असलको लागि हो भनेर भन्दछ। Again, there is benefit. अनि फेरि पनि त्यहाँनिर चाहिँ के छ, फाइदा छ। In God's requirement, there's always benefit for us. त्यसै For कारण our own good. त्यसै कारण परमेश्वरले जुन कुरा हामीबाट चाहनुहुन्छ त्यो चाहिँ सधैँ हाम्रो फाइदाको लागि नै उहाँले चाहनुहुन्छ। It's not for God's benefit, it is for our benefit. अनि यो चाहिँ परमेश्वरको फाइदाको लागि होइन तर तपाईँ र मेरो फाइदाको लागि हो। What is the benefit? It is for the good of our own lives. अनि त्यो बेनिफिट चाहिँ त्यो फाइदा चाहिँ कसको लागि हो भन्दाखेरि तपाईँ र मेरो आफ्नै लागि हो। When we walk in all his ways, it says all his ways, not some ways. अनि जब हामी चाहिँ उहाँको बाटोमा अलिकति मात्र होइन तर पूर्ण रूपमा उहाँको बाटोमा हिँड्छौँ भने There is good for us. अनि त्यहाँनिर चाहिँ तपाईँ र मेरो लागि फाइदा छ। To walk in all his ways and to love him. उहाँको बाटोमा हिँड्नु र उहाँलाई प्रेम गर्नु। My dear Nepali brothers and sisters, मेरो प्रिय नेपाली दाजुभाइ दिदी बहिनीहरू, listen very carefully. एकदमै ध्यान दिएर सुन्नुहोस्। You know, I have lived in Nepal. अनि उहाँ चाहिँ नेपालमा बस्नु भएको थियो। I have lived in the western region, in Pokhara. अनि उहाँ चाहिँ पोखरा साइडतिर बस्नुहुन्थ्यो। And most of our ministry was in the mountains, in Parbat, अनि उहाँ चाहिँ धेरै Rukum, Rolpa. उहाँको सेवाकाईहरू चाहिँ एकदमै डाँडा काँडा भएको ठाउँतिर रुकुम रोल्पातिर थियो। And I want to say this. अनि उहाँले यो भन्न चाहनुहुन्छ, I've been to many countries. अनि उहाँ धेरै ठाउँहरूमा पुग्नु भएको छ। I have never seen a people who can carry so heavy and walk. अनि उहाँले धेरै देशहरूमा घुम्नु भए तापनि उहाँले यस्तो मान्छे देख्नु भएन जसले चाहिँ एकदमै गह्रौँ चिज बोकेर हिँड्नु सक्थ्यो। Not on flat road, uphill. अनि त्यो चाहिँ फ्ल्याट रोडमा होइन तर डाँडा काँडामा। I've seen one guy carry almost 70 kilo walking up 3,000 meters. अनि उहाँले चाहिँ एउटा यस्तो व्यक्ति देख्नुभयो जो चाहिँ 70 किलो बोकेर चाहिँ 300 माथि डाँडामा चाहिँ चढ्नु भएको थियो। There was one time I was going up one village and I was a bit tired and I saw one old lady carrying 2 gas cylinder and overtake me. अनि त्यसपछि उहाँ चाहिँ हिँड्दै गर्नु हुँदा उहाँ थाक्नु भएर बसिरहनु भएको थियो। अनि त्यही समयमा चाहिँ एकजना चाहिँ एकदमै बुढी आइमाई चाहिँ 2वटा सिलिन्डर बोकेर चाहिँ हिँडिरहनु भएको थियो उहाँभन्दा अगाडि। So Nepali people know what it is like to walk. अनि उहाँलाई अनि नेपालीहरूलाई थाहा छ कसरी हिँड्नु पर्छ भनेर। Here God is saying, walk in all his ways and to love him. त्यसै कारण यहाँ परमेश्वरले भन्नुहुन्छ उहाँको बाटोमा पूर्ण रूपमा तिमीहरू चाहिँ हिँड र उहाँलाई प्रेम गर भनेर। See, in Nepal, one thing I learned. अनि नेपालमा उहाँले एउटा कुरा सिक्नु भएको छ, You must always remember to take everything. You forget one thing, you have to come down and take it and go up again. तपाईले चाहिँ सबै कुराहरू चाहिँ तपाईले चाहिँ एकदमै याद गरेर हिँड्नु पर्ने हुन्छ, नभए तपाईँ माथि डाँडामा पुगेर फेरि तल झरेर फेरि डाँडा चढ्नु पर्छ अनि गाह्रो हुन्छ। This has happened to me. अनि यो चाहिँ उहाँसँग धेरैचोटि भयो। I always forget. अनि उहाँ सधैँ बिर्सनुहुन्थ्यो। And I sometimes leave the thing down there. अनि उहाँले चाहिँ कति समयहरूमा चाहिँ अनि थुप्रै सामानहरू चाहिँ तल छोड्नुहुन्थ्यो। And then forget already. अनि त्यसपछि उहाँले बिर्सनुहुन्थ्यो। I have to go all the way down. अनि त्यसपछि उहाँ चाहिँ त्यो डाँडाबाट पुरै तल झर्नु पर्ने हुन्थ्यो। 1 hour down, 2 hour up. अनि फेरि 1 घण्टा तल झर्नु र 2 घण्टा फेरि चढ्न लाग्थ्यो। So cannot forget. त्यसै कारणले बिर्सनु हुँदैन। In the same way, त्यस्तै गरेर when you walk with God, you have to walk
in all his ways. You cannot forget some ways. त्यसै कारणले जब हामी परमेश्वरको पछि लाग्छौँ भने हामीले पनि पूर्ण रूपमा नै हिँड्नुपर्छ उहाँको पछि। हामीले कुनै कुराहरू बिर्सनु हुँदैन, उहाँको सबै आज्ञाहरू हामीले पालन गर्नुपर्छ। He says not only walk in his ways but to love him. अनि यो चाहिँ उहाँको बाटोमा हिँड्नु मात्र होइन तर प्रेम गर्नु पनि हो। This is what Jesus said. अनि येशू ख्रीष्टले यो भन्नुभयो। If you realize whatever I preach from the Old Testament, I show you Jesus also said the same thing. अनि जति कुराहरू उहाँले चाहिँ पुरानो करारबाट सिकाउनु भयो, येशू ख्रीष्टले पनि त्यही कुरा चाहिँ नयाँ करारमा भन्नुभएको छ। This is what Jesus said in John chapter 14 verse 15. अनि यहाँनिर यूहन्ना 14:15 मा येशू ख्रीष्टले यहाँ भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। Amen. आमेन। Friends, if you say you love, you must obey. साथीहरू, यदि तपाईले भन्नुहुन्छ म परमेश्वरलाई प्रेम गर्छु भने तपाईले उहाँलाई आज्ञा पालन पनि गर्नुपर्छ। Amen. आमेन। If you love Nepal, when Nepal's anthem is played, you will stand अनि यदि and respect Nepal. अनि anthem. तपाईले यदि नेपाललाई प्रेम गर्नुहुन्छ भने जब नेपालीको राष्ट्रिय गाना बज्छ तपाई चाहिँ उठेर तपाईले चाहिँ त्यसलाई आदर गर्नुपर्छ। Amen. आमेन। In the same way, त्यस्तै गरेर if you love God, if you sing, I love you God, त्यसै कारण यदि तपाईले पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ र तपाईले चाहिँ भजन गाउनुहुन्छ, प्रभु म तपाईलाई प्रेम गर्छु भनेर भजन गाउनुहुन्छ भने then obedience needs to be seen in your life. यदि त्यस्तो हो भने तपाईको जीवनमा अब आज्ञा पालन चाहिँ देखिनु पर्छ। Amen. आमेन। It's so important, my dear brothers. अनि यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ। You know, if you read the Great Commission यदि तपाईहरूले महान आज्ञालाई पढ्नु भयो भने in Matthew 28 verse 19 and 20, अनि त्यो चाहिँ मत्ती 28 को 19 देखि 20 पदमा this is called Great Commission because it is the most important last command that our Lord Jesus gave us. अनि यो चाहिँ महान आज्ञा भनेर भन्दछ किनकि येशू ख्रीष्टले हामीलाई अन्तिम पटक यो आज्ञा चाहिँ दिनु भएको थियो। So, can you read it? हुन्छ म यो पढिदिनेछु। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। Amen. What did Jesus say? यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ? Teach everything, teach them to obey everything that I have taught you. अनि यहाँ भन्दछ तिनीहरूलाई ती सबै कुराहरू सिकाऊ जुन चाहिँ मैले तिमीहरूलाई सिकाएको छु भनेर सिकाउ भन्नुहुन्छ। मात्रै होइन, के भन्नुभयो? फेरि हेर्नुहोस्, सिकाएर पालन गर्नुपर्छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। पालन गर्न तिमीहरूलाई सिकाओ। सिकाओ। आमेन। आमेन। सिक्ने मात्रै होइन, not only teaching, but teaching them to obey. हामीले सिक्ने मात्र होइन तर पालन गर्न पनि सिकाउनु पर्छ। If you only learn, you get knowledge and knowledge makes you proud. अनि यदि तपाईले सिक्नु मात्र हुन्छ र तपाईले चाहिँ नलेज ज्ञान प्राप्त गर्नुहुन्छ र ज्ञानले चाहिँ तपाईलाई चाहिँ घमण्डी बनाउँछ। But when you learn to obey, it makes you humble. तर जब तपाईले सिकेर चाहिँ आज्ञा पालन गर्नुहुन्छ त्यसले चाहिँ तपाईलाई नम्र तुल्याउँछ। Amen. आमेन। So it is very important for us to understand this. त्यसै कारण यो चाहिँ धेरै महत्त्वपूर्ण छ जुन चाहिँ हामीले बुझ्नु पर्छ। To walk in all his ways and to love him. त्यसै कारण हामी चाहिँ उहाँको बाटोमा चाहिँ पूर्ण रूपमा हिँड्नु पर्छ र उहाँलाई प्रेम गर्नुपर्छ। And Jesus said, teaching everything अनि येशू ख्रीष्टले भन्नुभयो तिनीहरूलाई सबै कुराहरू सिकाऊ that I have taught you. जुन कुरा चाहिँ मैले तिमीलाई सिकाएको छु। Teaching them to obey. अनि तिनीहरूलाई सिकाऊ ताकि तिनीहरूले आज्ञा पालन गर्न सकोस्। Amen. आमेन। This is how you disciple. अनि त्यो तरिकाले चाहिँ हामीले चेला बनाउँछौँ। Every one of us. हामी सबैजनाले
Third thing we can learn from this passage. अनि तेस्रो कुरा हामी के सिक्न सक्छौँ भने To serve the Lord your God with all your heart and with all your soul. आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमेश्वरको सेवा गर्नलाई। This is the third requirement. अनि यो चाहिँ तेस्रो कुरा हो। To serve the Lord with all our heart and all our soul. अनि हामीले हाम्रो सारा हृदयले र सारा प्राणले नै परमेश्वरको सेवा गर्नुपर्छ। This is how Joshua said. अनि यहाँ जोसुवाले के भनेको छ, यहोशूले के भन्दछ भने In Joshua chapter 24 verse 14 and 15. यहोशू 24 को 14 देखि 15 पदमा यहाँ यसरी लेखिएको छ, यसकारण अब परमेश्वरको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरनाले परम प्रभुको सेवा गर्नेछौँ। आमेन। Amen. This is what Joshua said. यो कुरा चाहिँ जोसुवा यहोशूले भनेका थिए To serve God with all your heart and soul. कि हामीले चाहिँ हाम्रो सारा हृदय र प्राणले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ भनेर। This is what Jesus said. त्यसै कारण फेरि येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ Matthew 20:28. मत्ती 20 को 28 मा, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। आमेन। Amen. So dear brothers and sisters, त्यसै कारणले प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, the third requirement is to serve God with all our heart and soul. अनि तेस्रो कुरा चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्दाखेरि आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमेश्वरको सेवा गर। That's what Joshua did. अनि त्यही नै जोसुवाले गरेका थिए। That's what Jesus, the creator of universe, came down on earth to do. अनि त्यही कुरा नै हाम्रो महान परमेश्वर जसले चाहिँ संसारलाई बनाउनु भयो त्यो परमेश्वर आएर उहाँले पनि त्यही कुरा पुरा गर्नुभयो। The God who created the heavens and earth came down and washed the disciples' feet. अनि परमेश्वर जसले चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो त्यो परमेश्वर पृथ्वीमा आउनुभयो र चेलाहरूको खुट्टा धुनुभयो। If God can come down as a man and do that, यदि परमेश्वर स्वर्गबाट आउनु भएर यस्तो गर्न सक्नुहुन्छ भने how much more you and I? तपाईँ र म चाहिँ को हौ र? Huh? Why God tulo manche sanu manche? Huh? Tulo jat sanu jat kahaबाट आयो? अनि Narakaबाट आयो? Yeah, this is things of the hell, not from God. त्यसै कारण यी कुराहरू चाहिँ शैतानबाट वा नरकबाट आयो, परमेश्वरबाट होइन। Amen. आमेन। So if you are in the church and you are serving God, you say you serve God and you complain, then you are not serving God with all your heart and all your soul. अनि तपाईँ चर्चमा हुनुहुन्छ र चर्चमा तपाईँले कुनै सेवा गर्दै हुनुहुन्छ भने त्यो समयमा तपाईँले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँको सारा हृदय र सारा प्राणले प्रभुको सेवा गरेको होइन, हुँदैन। Don't serve to show people. Serve because you love God. तपाईँले मानिसहरूलाई देखाउनलाई परमेश्वरको सेवा नगर्नुहोस्, तर परमेश्वरलाई प्रेम गरेको कारणले परमेश्वरको सेवा गर्नुहोस्। Amen. आमेन। The fourth requirement अनि चौथो कुरा is this. त्यो चाहिँ यो हो, The scripture says to circumcise our heart and turn from stiff-neckedness. अनि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो हृदयको खतना गर्न र जिद्दीपनबाट फर्कन। Don't be stubborn. अनि हामी चाहिँ एकदमै जिद्दी गर्नु हुँदैन। We have to circumcise our heart. अनि हाम्रो हृदयको चाहिँ हामीले चाहिँ खतना गर्नुपर्छ। Why must we circumcise our heart? किन हामीले हाम्रो हृदयलाई खतना गर्ने? This is what Jesus said अनि यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ in Mark 7 verse 20 to 23. मर्कुस 7 को 20 मा, अनि यहाँ भन्नुहुन्छ उहाँले भन्नुभयो मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। Huh? What makes you defiled? अनि तपाईलाई कुन कुराले अशुद्ध पार्दो रहेछ?
that which comes from inside. जुन कुरा चाहिँ हाम्रो हृदयबाट आउँदछ, That is what makes you defile, जुन कुराले चाहिँ तपाईँ र मलाई अशुद्ध गर्छ, not from outside, अनि from त्यो inside. त्यो चाहिँ बाहिरबाट आउने कुराले होइन, तर हाम्रो हृदयबाट निस्कने कुराले। Verse 21 अनि and त्यस 22 and 23. अनि 7को 21 र 23मा यसरी भन्दछ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छ र मानिसहरूलाई अशुद्ध पार्दछ। Amen. हेर्नुहोस् त, That's why the Bible says, circumcise your heart. त्यसै कारण बाइबलले भन्छ हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ खतना गर्नुपर्छ वा शुद्ध गर्नुपर्छ, Make it clean. अनि हामीले शुद्ध गर्नुपर्छ। You can put all the deodorant and perfume you want. तपाईँले सबै किसिमका त्यो सेन्टहरू तपाईँले छर्न सक्नुहुन्छ, This perfume will not take you to heaven अनि त्यो पर्फ्युमले तपाईँलाई स्वर्ग लाँदैन if your heart is dirty. यदि तपाईँको हृदय नै अशुद्ध छ भने। But when your heart is clean, यदि तपाईँको हात सफा छ भने, little bit smell here is okay. यहाँनिर अलिकति गन्ध आयो भने पनि इट्स ओके, नो प्रब्लम। You still can enter heaven. तपाईँ अझै पनि परमेश्वर कहाँ जान सक्नुहुन्छ, स्वर्ग जान सक्नुहुन्छ। Amen. आमेन। Amen. But please take shower and clean yourself. तर तपाईँहरू आफैले शरीरलाई पनि सफा गर्नुपर्छ, त्यसैले नुहाउनुहोस्। Amen. So, always check our heart. त्यसै कारण हामीले जहिले पनि हाम्रो हृदयलाई चाहिँ हामीले चाहिँ सफा राख्नुपर्छ र टेक केयर गर्नुपर्छ। Don't worry about other people. Worry about yourself. अनि हामी अरू व्यक्तिको लागि होइन, तर हाम्रो आफ्नै लागि चाहिँ हामी चिन्ता गर्नुपर्छ। Dear friends, it is important that you don't lose yourself. अनि यो चाहिँ धेरै महत्त्वपूर्ण छ कि हामी आफैलाई चाहिँ लुज गर्नु हुँदैन, गुमाउनु हुँदैन। What's the point? You gain the whole world, but you lose your soul. यदि तपाईँले संसारमा भएका सबै कुराहरू प्राप्त गर्नुभयो तर तपाईँले आफ्नै आत्मा चाहिँ गुमाउनु भयो भने तपाईँको लागि के फाइदा भयो र? So, check your heart. त्यसै कारण तपाईँले आफ्नो हृदयलाई पहिला चेक गर्नुहोस्। Judge yourself. Don't judge other people. तपाईँले पहिला आफैलाई चाहिँ तपाईँले न्याय गर्नुहोस्, हेर्नुहोस् आफैलाई नै, अरूलाई होइन। Amen. आमेन। That's why Jesus said, look, clear the speck in your eyes before you look at the lock of, clear the lock in your eyes before you look at the speck on other people's eyes. त्यसै कारण येशू ख्रीष्टले भन्नुभयो अरू मानिसको आँखामा भएको मुढालाई झिक्नु भन्दा आफ्नो आँखामा भएको पाप्रलाई निकाल भनेर। Amen. आमेन। Not very easy to interpret me. Very good. Amen. The fifth requirement. अनि पाँचौँ कुरा चाहिँ, And the last one. अनि अन्तिम, त्यो चाहिँ अन्तिम हो। This is the fifth requirement from God, and this is to care for strangers and aliens. अनि त्यो चाहिँ के हो भन्दाखेरि अपरिचित र विदेशीहरूको ख्याल गर्नु हो। God is a caring God. किनकि हाम्रो परमेश्वर चाहिँ एकदमै हामीलाई हेरचाह गर्नुहुने परमेश्वर हुनुहुन्छ। You see, Moses said, God chose you, your fathers and all the generation. He chose you to be a special people. अनि मोसाले यहाँनिर भन्दछ कि उहाँले चाहिँ सम्पूर्ण उसका जेनेरेसनहरूलाई सम्पूर्ण उसका भावी सन्तानहरूलाई चाहिँ परमेश्वरले चाहिँ चुज गर्नुभएको छ। But he hasn't forgotten others. तर उहाँले अरूलाई पनि बिर्सिनु भएको छैन। Today, many of us say that we are the chosen of God. अनि आज धेरै मानिसले भन्छ हामी चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको छ भनेर। But I have a word for you. तर म तपाईहरुको लागि एउटा शब्द भन्न चाहन्छु। Yes, God has chosen you. यस, परमेश्वरले तपाईलाई चुन्नु भएको छ। But chosen you for what? तर परमेश्वरले के को लागि तपाईलाई चुन्नु भएको छ? To care for those who need care. तिनीहरुको लागि तपाईलाई चुन्नु भएको छ जसलाई चाहिँ हेरचाहको आवश्यकता छ, तिनीहरुलाई हेरचाह गर्नका लागि। Amen. आमेन। God said very clearly, strangers and
aliens, people who are not of your color and your skin. अनि यहाँनिर एकदमै सफा तरिकाबाट परमेश्वरले भन्नुहुन्छ जुन चाहिँ तपाईँको आफ्नै जातिहरू छैन, जो चाहिँ अपरिचित छन् र जो चाहिँ अन्य जातिहरू छन् उनीहरूको लागि। So, Christians cannot practice racism. त्यसै कारणले हामी विश्वासीहरूले कहिले पनि जातिवादलाई प्र्याक्टिस गर्नु हुँदैन। बुझ्नुभयो? बुझ्नुभयो? It's in the Bible. अनि यो चाहिँ बाइबलमा छ। We have to care for those who are not same like us. अनि हामीले चाहिँ ती व्यक्तिहरूको लागि हामीले चाहिँ हेरचाह गर्नुपर्छ जो चाहिँ हामी जस्तै देखिँदैन, हाम्रो जातिको होइन। I thank God for many churches in Malaysia. अनि म एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु मलेसियामा भएका धेरै मण्डलीहरूको लागि That they care for people who are not Malaysian. अनि तिनीहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै हेरचाह गरेको छ जो चाहिँ मलेसियन होइन। Amen. आमेन। We thank you for DUMC for caring for Nepali, for caring for Myanmar and many other people group. अनि म डिएमसीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु कि डिएमसीले म्यानमार नेपालीहरूलाई चाहिँ एकदमै हेरचाह गर्दैछ र यहाँ संगतिको लागि उहाँले उपलब्ध गराउनु भएको छ। In the same way, त्यसै गरेर Nepali brothers and sisters, अनि नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, if you take care of Nepalis, very good. यदि If you are taking care of Nepali, very good. यदि तपाईहरूले नेपालीहरूलाई नै हेरचाह गर्दै हुनुहुन्छ भने धेरै राम्रो। But तर according to the word of God, परमेश्वरको वचनले भन्दछ you don't only take care of Nepali, तपाईले नेपालीहरूलाई मात्र होइन but also others तर अरूलाई पनि हेरचाह गर्नुहोस् who are not Nepali, जो चाहिँ नेपालीहरू होइन, who don't speak the Nepali language, जसले चाहिँ नेपाली भाषा बोल्दैन who don't have the Nepali color skin. अनि जोसँग चाहिँ नेपालीहरूको जस्तै रङ छैन। Why you need to take care? किन तपाईहरूले चाहिँ उनीहरूको हेरचाह गर्नुपर्छ त? Because किनकि it's a requirement of God. यो चाहिँ परमेश्वरले नै तपाईँ र मबाट चाहनुहुन्छ। And this is what Jesus said अनि यहाँ येशू ख्रीष्टले भन्नुभएको छ in Matthew 25:35 to 40. मत्ती 25:35 देखि 40 सम्म। यहाँ यसरी लेखिएको छ, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियो, नाङ्गे थिए तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिए तिमीहरू मलाई हेर्न आयो, झ्यालखानामा थिए तिमीहरू म कहाँ आयो। तब धर्मी जनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यो र खाना दियो, अथवा तिर्खाउनु भएको देख्यो र पिउन दियो? कहिले हामीले तपाईँलाई परदेशी देख्यो र तपाईँलाई आश्रय दियो, अथवा नाङ्गो देख्यो र वस्त्र लगाइदियो? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देखियो र तपाईँ कहाँ आयो? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्ने छन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। Amen. When you do to the least, you are doing unto Jesus. त्यसै कारण यदि तपाईँले यी व्यक्तिहरूलाई तपाईँले गर्नुभएको छ भने तपाईँले येशू ख्रीष्टलाई गर्नुभएको हुन्छ। Amen. आमेन। That's the reason why you and I need to care for those, regardless color, regardless race. You need to care for people because God requires that. त्यसै कारणले गर्दा परमेश्वरले तपाईँ र मबाट यही चाहनुहुन्छ कि हामी आफ्नो जातिलाई होइन, आफ्नो जस्तो कलर भएका मानिसहरूलाई होइन, आफ्नै देशका मानिसलाई मात्र होइन, तर सबै व्यक्तिहरूलाई हामीले चाहिँ केयर गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। Amen. आमेन। Conclusion. अनि अन्तिममा निष्कर्षमा 5 things that God requires of us, अनि त्यो 5वटा कुराहरू जुन चाहिँ परमेश्वरले तपाईँ र मबाट चाहनुहुन्छ, which Jesus again taught in the New Testament. जुन चाहिँ येशू ख्रीष्टले फेरि पनि नयाँ करारमा सिकाउनु भयो। First thing first, to fear God. अनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग डराउनु हो। Second thing, to walk in His ways and to love Him. अनि दोस्रो कुरा उहाँको सम्पूर्ण बाटोमा हिँड्न र उहाँलाई प्रेम गर्न। Third thing, to serve the Lord your God with all your heart and with all your soul. र तेस्रो कुरा
आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमेश्वरको सेवा गर्न। Fourth thing, to circumcise our hearts and to turn from our stiff-neckedness. र चौथो कुरा हाम्रो हृदयको खतना गर्न र सम्पूर्ण जिद्दीपना र घमण्डीपनाहरूबाट फर्कन। And the last thing, to care for strangers or aliens. र पाँचौँ कुरा चाहिँ अपरिचित वा विदेशीहरूको हेरचाह गर्न। My dear friends, त्यसै कारण मेरा साथीहरू, if we fear God, हामी परमेश्वरदेखि डराउँछौँ भने we will do all the four below. हामीले यी गरेका सम्पूर्ण चारवटा कुराहरू हामी गर्छौँ। That's why I say first button first, त्यसै कारण उहाँले भन्नुभयो पहिलो बटम चाहिँ हामीले पहिलो बटम चाहिँ हामीले लगाउनु पर्छ, then everything else will be in order. अनि सबै बटमहरू चाहिँ राम्रोसँग त्यहाँनिर चाहिँ असल तरिकाले रहनेछ। If you fear God, यदि तपाईँले परमेश्वरमा डराउनु भयो भने you will walk in all His ways. तपाईँ परमेश्वरको बाटोमा हिँड्न सक्नुहुन्छ। If you fear God, यदि तपाईँ परमेश्वरदेखि डराउनु भयो भने you will serve Him with all your heart and soul. तपाईँ परमेश्वरलाई तपाईँको पुरा हृदय र आत्माले तपाईँले परमेश्वरको सेवा If you fear गर्नुहुनेछ। God, you यदि- will circumcise your heart. अनि यदि तपाईँ परमेश्वरदेखि डराउनु भयो भने तपाईँले आफ्नो हृदयलाई खतना गर्नुहुनेछ। If you fear God, you will care for strangers and aliens. अनि यदि तपाईँ परमेश्वरदेखि डराउनु भयो भने तपाईँले विदेशीहरू र परदेशीहरूको चाहिँ परदेशीहरूलाई हेरचाह गर्नुहुनेछ, प्रेम गर्नुहुनेछ। Amen. आमेन। Let me pray for you. आउनुहोस् म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु। Wherever you are, तपाईँ जुनै ठाउँमा भए तापनि, in your homes, in your rooms, तपाईँको घरमा वा तपाईँको रुममा जहाँ हुनु भए तापनि, if the word of God has touched your heart, यदि परमेश्वरको वचनले तपाईँलाई छुएको छ भने and you say, yes, Pastor, I have failed in some of God's requirement. अनि तपाईँले भन्नुहुन्छ हो पास्टर म कति कुराहरू जुन परमेश्वरले मबाट चाहनुहुन्छ त्यो कुराहरूबाट यी रिक्वायरमेन्टहरूबाट चाहिँ म फेल भएको छु। Today, आज return back to God. परमेश्वरमा फर्किनुहोस् Do the right thing. अनि असल कुरा मात्र गर्नुहोस्। Those things that God requires, obey it. अनि जुन कुराहरू चाहिँ यहाँ परमेश्वरले चाहनुहुन्छ त्यो कुराहरू तपाईँले आज्ञा पालन गर्नुहोस्। Repent from your mistakes. अनि तपाईँको गल्तीहरूबाट तपाईँले पश्चाताप गर्नुहोस्। And if you say, Jesus, Lord, help me to do the 5 things. अनि भन्नुहोस् परमेश्वरलाई येशू ख्रीष्ट प्रभु तपाईँले मलाई यो 5वटा कुरा गर्नलाई चाहिँ सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। Maybe you don't fear God enough. सायद तपाईँ परमेश्वरदेखि त्यति डराउनु हुन्न। Today, ask God, God, let my heart be filled with fear for you. अनि आज परमेश्वरसँग भन्नुहोस् प्रभु तपाईँले तपाईँको डरले मेरो हृदयलाई भर्नुहोस् भनेर भन्नुहोस्। If this is your request, यदि तपाईँको यो परमेश्वरदेखि तपाईँले रिक्वेस्ट गर्दै हुनुहुन्छ भने right now, wherever you are, तपाईँ जुनै ठाउँमा भए तापनि अहिले take your right hand and place it on your heart. अनि तपाईँको दाहिने हात तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। And let me pray for you. अनि म तपाईँको लागि प्रार्थना गरिदिनेछु। Heavenly Father, स्वर्गीय पिता, we thank you today हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको लागि। that your presence is everywhere. अनि तपाईँको उपस्थिति चाहिँ जहाँ पनि छ, Even in the room where my brother is. अनि जहाँ हाम्रो ब्रदर्सहरू हाम्रो साथीभाइहरू हुनुहुन्छ त्यहाँ पनि तपाईँ हुनुहुन्छ। Where our sisters are. अनि जहाँ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ You see their hands. अनि यो तपाईँले उहाँहरूको हात देख्नुहुन्छ। I cannot see, but you can see, Lord. म देख्न सक्दिनँ बट तपाईँले देख्नुहुन्छ। I pray right now as they place their hands on their heart. त्यसै कारण म अहिले प्रार्थना गर्छु जसरी उहाँहरूको हात आफ्नो छातीमा राख्नु भएको छ। Touch their heart right now in Jesus' name. अनि तपाईँले उहाँको हृदयलाई यही समय छुनुहोस्। Lord, stir their heart to fear you. अनि उहाँहरूको हृदयलाई तपाईँसँग डराउनको लागि फर्काउनुहोस्। So that their heart will be filled with the wisdom of God. जसले गर्दा उहाँहरूको हृदय परमेश्वरको बुद्धिले भर्नेछ। Help them to walk in all your ways and love you. अनि उनीहरूलाई तपाईँको बाटोमा हिँड्नलाई र तपाईँलाई प्रेम गर्नलाई सहायता गर्नुहोस्। So that their life will be good. जसले गर्दा उहाँहरूको जीवन असल हुनेछ। Help them to serve you with all their heart and soul. अनि उनीहरूलाई तपाईँलाई पूर्ण रूपमा तपाईँलाई सेवा गर्नलाई र अरू मानिसलाई सेवा गर्नलाई सहायता गर्नुहोस्।
Help them, Lord. तपाईँले सहायता गर्नुहोस् Right now, Jesus. अहिले नै प्रभु। Help them to care for strangers, Lord. अनि उनीहरूलाई विदेशीहरूलाई नचिनेका अपरिचित मानिसहरूलाई केयर गर्नको लागि हेरचाह गर्नको लागि सहायता गर्नुहोस् Right now, Lord. अहिले नै पिता परमेश्वर। Those who have fallen away from you, अनि जो जति चाहिँ तपाईँदेखि टाढा भएका छन् bring them back to you, Lord. उनीहरूलाई फेरि तपाईँको राज्यमा डोर्याउनुहोस् In Jesus' name. येशू ख्रिस्टको नाममा। Amen. आमेन। Amen. Jai Masih. जय मसीहा।